नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पछिल्लो एक महिनाको अवधिमा बाढी पहिरोमा परे ९९ जनाको मृत्यु, ४३ जना बेपत्ता। खोजी उद्धार र राहतप्रति सरकार उदासीन, जनधनको क्षति अझै बढ्दै। विवाद समाधानको खोजीमा जुटेका नेकपा अध्यक्षद्वय ओली र दाहाल आज पनि असफल, नमिले जनताले माफी नदिने भन्दै नेताहरूद्वारा नेतृत्वलाई दबाव। आज 116 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 39 पुग्यो। करिब 64% संक्रमितको सफल उपचार। कोरोना भाइरस नियन्त्रणका नाममा आर्थिक अनियमितता गर्नेहरूमाथि लेखा समितिद्वारा छानबिन सुरु। ओम्नी समूहसँग साँठगाँठ गर्ने मन्त्रीदेखि कर्मचारीसम्मलाई नछोड्ने घोषणा। कोरोनाको महामारी र लकडाउनका कारण शिक्षा क्षेत्र अस्तव्यस्त बन्दै सरकारले माग सम्बोधन नगरेपछि निजी विद्यालयले गरे अनलाइन कक्षा बन्द, शिक्षकहरूलाई बेतलबी बिदा। 4 मुलुकले कतारमाथि 2 वर्ष अघि लगाएको हवाई नाका बन्दी गलत भएको संयुक्त राष्ट्र संघीय न्यायालयको ठहर। अन्तर्राष्ट्रिय नागरिक उड्डयन महासन्धिको उल्लङ्घन गरेको आरोप। र प्रिमियर लिगको खेलाडी सरुवा बजार आगामी जुलाई 27 देखि 10 हप्ता खुल्ने, घरेलु ट्रान्सफर विन्डोको पनि मिति तय। अब समाचार विस्तारमा। सरकार एकातिर छ, जनताको पीडा अर्कैतिर हो। यति बेला बाढी पहिरोले जनजीवन अस्तव्यस्त भएको छ। झण्डै 100 जनाले ज्यान गुमाइसकेका छन् भने 43 जना अझैसम्म बेपत्ता भएका छन्। सरकार यतिसम्म गैर जिम्मेवार भएको छ कि बेपत्ता भएका नागरिकको खोजी गर्न समेत सकेको छैन। एकपटक कल्पना गर्नुस् त, घरमा बसिरहेको व्यक्तिलाई बाढीले बगाउँछ र हप्तौंसम्म पनि भेटिँदैन। त्यो व्यक्तिको अवस्था के होला? अनि बेपत्ता भएकाको घर परिवार कसरी बाँचेका होलान्? अहिले बाढी पहिरोमा परेर बेपत्ता भएकाहरूको संख्या 48 जना छ। उनीहरूको खोजी र उद्धारमा सरकारी संयन्त्र पुरै असफल देखिन्छ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 5 जम्बू र भोटेकोशी गाउँपालिका 5 बुलकोटेमा 8 दिन अघि आएको बाढी पहिरोमा बेपत्ता भएका 20 जना अझै फेला परेका छैनन्। बेपत्ताहरूलाई भोटेकोशीले बगाएको आशंका गर्न थालिएको छ। असार 24 गते राति आएको बाढी र पहिरोमा परि 3 जनाको मृत्यु भएको थियो भने 20 जना बेपत्ता भएका थिए। कुरा सिन्धुपाल्चोकको मात्र होइन, देशका विभिन्न स्थानमा आएको बाढी र पहिरोमा परि मृत्यु र बेपत्ता हुनेको संख्या बढिरहेको छ। नागरिकको अवस्था दयनीय हुँदा सरकार भने निद्रामा मस्त छ भन्दा फरक नपर्ला। आफ्ना नागरिक बेपत्ता हुँदा सरकार भने भौगोलिक विकटताका कारण खोजी र उद्धार गर्न नसकेको गैर जिम्मेवार जवाफ दिएर पन्छिएको छ। नदीले, ठुलो नदी भेलाएको नदीले बगाएको अवस्थामा अब त्यो नदीले यो अहिले बर्सातको समयमा कहाँ पुर्यायो भनेर डेड बडी खोज्न एउटा चुनौतीपूर्ण छ भने अब गाउँ बस्ती नै पुरै बढारेर लाँदाखेरि अनि नदीमा मिसाइएको नि हुनसक्छ र अलिकति हाम्रो भूगोल पनि जटिल खालको र लगातार बर्सातको कारणले गर्दा पनि अब हामीले अलिकति यद्यपि सुरक्षाकर्मीहरू घटना घटेको तुरुन्तै पुगेको छ, कहीँ 1-2 घन्टा अलिकति अलि जोखिमपूर्ण ठाउँमा 1-2 घन्टा लागेको छ। कतिपय ठाउँमा मान्छे अब गाडी पनि जान नसक्ने, हिँडेर जान नसक्ने ठाउँमा हेलिकप्टर पनि पुर्याइएको छ। मनसुन सुरु भएको केही दिनमा नै 1000 भन्दा धेरै परिवारका 5000 बढी नागरिक प्रभावित भएका थिए। प्रभावित नागरिकको दुःख बुझेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समस्या समाधानमा भने चासो दिएको छैन। मान्छे मरिसकेपछि लास पनि फेला नपर्दाखेरि तपाईको मानवीय ढङ्गले कति पीडा हुन्छ भन्ने कुरा हामीले बोध गरेर नै यसलाई अब सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यूले पनि यो खोज तलासको कामलाई अत्यन्त प्राथमिकतामा राखेर शीघ्र गर्नको लागि निर्देश पनि भएको छ र हामीलाई यत्र उपकरण चाहिन्छ भने त्यो पनि प्रयोग गरेर हुन्छ कि गोताखोरहरू प्रयोग गरेर हुन्छ कि यसलाई छिटोभन्दा छिटो यो हराइरहेका मान्छेलाई खोज्नको लागि निर्देशन पनि भएको र त्यो ढङ्गले सुरक्षाकर्मीहरू परिचालित भएको पनि अवस्था छ।
यो वर्षको मनसुन सुरु भएदेखि अर्थात् जेठ 30 गतेदेखि असार 31 गते बिहानसम्म 79 जनाले ज्यान गुमाएका छन् भने 84 जना घाइते छन्। 48 जना बेपत्ताको सूचीमा छन्। उनीहरूको खोजी कार्यका लागि सरकारले तत्काल प्रभावकारी कदम चाल्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ डेभिड पाण्डे, काठमाडौँ। पार्टीभित्रको विवाद समाधानको प्रयास स्वरूप सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओली बीचको बुधबारको प्रयास पनि असफल भयो। 3 घण्टाको छलफलले सहमतिको बिन्दु नभेटेपछि बिहिबार फेरि वार्ता गर्ने भनिएको छ। तल्लो तहका नेताहरूले अध्यक्षद्वयलाई सहमति खोज्न नसके जनताले माफी नदिने चेतावनी दिएका छन्। नेकपा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा बुधबार करिब 3 घण्टा लामो भएको छलफल पनि निष्कर्षविहीन टुङ्गियो। दाहाल पक्षीय नेताहरूले माग गरे बमोजिम प्रधानमन्त्री वा पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिन्न भन्ने ओलीको अडान र कम्तीमा एक पद छोड्नै पर्छ भन्ने दाहालको जिकिरले अध्यक्ष दाहाल र ओली बीच सहमति हुन नसकेको हो। अध्यक्षद्वय बीच मंगलबार 6 दिनपछि भएको भेटवार्ता समेत कुनै सहमति निस्कन नसकेपछि नेतृत्वप्रति नेकपाका नेताहरू थप आक्रोशित र रुष्ट हुँदै गएका छन्। दोस्रो तहका नेताहरूले पटक पटक मिल्नको लागि नेतृत्वलाई आग्रह गरिरहेको सन्दर्भमा दुवै पक्ष आफ्नो अडानबाट पछि हटेर एकजनाले पूर्ण रूपमा सरकारको नेतृत्व गर्ने र अर्कोले पार्टीको सम्पूर्ण कार्यभार सम्हाल्ने गरी मिल्नुपर्नेमा नेताहरूले सुझाएका छन्। र अहिले कार्यविभाजन गर्दाखेरि कमरेड ओलीले प्रधानमन्त्रीको चाहिँ नेतृत्व गर्नुभएको छ, त्यो ठिक छ। त्यसमा चाहिँ नि हामीले चाहिँ प्रश्न उठाउनु अहिलेको चाहिँ समय सन्दर्भ होइन, जनताको चाहना भावना पनि होइन। कामको पर्फर्मेन्स कहिले कति गर्यो करे गरेन, प्रधानमन्त्रीले चाहिँ अब जिम्मेवारी आफ्नो चाहिँ भूमिका कति निर्वाह गर्नुभयो भएन भन्ने कुरा चाहिँ पछि मूल्याङ्कन गर्ने विषय हो। र दोस्रो कुरा चाहिँ नि अर्कोतिर चाहिँ अब सङ्गठनका केही कामहरू गर्न बाँकी छन्। ती सङ्गठनका कामहरू गर्नको लागि यतातिर चाहिँ कमरेड प्रचण्डले सङ्गठनको चाहिँ बढी जिम्मा लिएर यतातिर काम गर्ने, यसरी चाहिँ मिलाएर लिएर जाँदाखेरि सङ्गठनको काम पनि हुने, अर्कोतिर चाहिँ सरकारको काम पनि हुने। जनताको चाहना अनुसार सरकार 5 वर्षसम्म ढुक्क छ, सरकार 5 वर्ष अगाडि पनि बढ्ने। प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल प्रचण्ड बीच गत बुधबार यता वार्ता हुन सकेको थिएन। गत बिहिबार बस्ने गरी छुटेका दुई अध्यक्षको सहमतिमा शुक्रबार बोलाएको स्थायी कमिटी बैठक 2 साउनसम्म स्थगित गरिएको छ। पछिल्लो 5औं पटक सारिएको स्थायी कमिटी बैठक आउने पूर्व सन्ध्यामा दुई अध्यक्षबीच सहमति हुन नसकेपछि विभिन्न शङ्का आशंका उब्जिएको छ। गत असार 10 गतेबाट सुरु भएको स्थायी कमिटी बैठकमा निर्धारित एजेन्डा भन्दा दुवै पक्ष कुर्सीको खेलमा लागेको भन्दै पार्टी विभाजन हुने सम्मको खतरा बढेको थियो। तर अहिले यसरी नेतृत्व कुर्सीको खेलमा लागे आम जनताले दिएको मतको खिलाफमा हुने र भविष्यमा पार्टी नै नरहने खतरा बढेकोले जनताले नेकपालाई कहिल्यै माफ नगर्ने नेता शर्माको भनाइ छ। हाम्रो पार्टीभित्रको समस्या के हो त अहिले भन्दाखेरि गुटबन्दीको समस्या हो भन्ने छ। फेरि पनि नेताहरू केन्द्रीय समितिको बैठकले गुटबन्दीलाई चाहिँ परास्त गर्ने, गुटबन्दीभन्दा माथि नेताहरू उठ्ने, हामी चाहिँ त्यसबाट अगाडि जाने भनेर चाहिँ जुन कुरा निर्देशन गऱ्यौँ, केन्द्रीय समितिको बैठकले निर्देशन गर्यो, त्यो निर्देशनभन्दा विपरीत फेरि पनि पछिल्लो चरणमा फेरि आफ्नो गुटतिर चाहिँ फर्किने जुन प्रकारको कुराहरू शीर्षस्थ नेताहरूबाट भयो, यो चाहिँ सबभन्दा दुःखको विषय हो, यो सबभन्दा नराम्रो विषय हो। अब विभाजन र विखण्डन हुनु भनेको नेपाली चाहनाको चाहिँ भावनामा चाहिँ चोट हान्नु हो, आघात पुर्याउनु हो। त्यो आघात पुर्याउने चोट हान्ने काम चाहिँ कसैले पनि गर्नुहुन्न। पार्टी विभाजनको दिशातिर दुईटा अध्यक्षलाई दुईतिर तानेर दुईटा अध्यक्षलाई दुईतिर बनाएर पार्टीलाई चाहिँ विभाजित गरेर जाने जुन चाहिँ स्थिति सिर्जना भएको छ, यो चाहिँ धेरै दुःखको विषय हो। अहिलेसम्म अध्यक्षद्वय दाहाल र ओलीबीच 6औं पटक 1-to-1 भेटवार्ता भइसकेको छ। तर पनि निकास निस्कन नसक्नुले नेकपा भित्रको विवाद अझै केही दिन लम्बिने देखिएको छ। अर्कोतर्फ आगामी साउन 2 गतेको लागि बोलाइएको स्थायी कमिटी बैठक समेत पुनः प्रभावित हुने देखिएको छ। क्यामेरामा सुमन नेपालका साथ निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ। नेपालमा आज थप 116 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 17,177 पुगेको छ। आज करिब 700 जना उपचारपछि निको भएर घर फर्किएका छन्। आज 1 जनाको मृत्यु पनि भएको छ।
24 घण्टामा नेपालमा 116 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले संक्रमण पुष्टि भएका संक्रमितहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिए। साथै संक्रमण पुष्टि भएकाहरूको सम्पर्कमा रहेकाहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा हाम्रो 26 वटा प्रयोगशालामा 5090 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा थप 697 जना कोरोना संक्रमण मुक्त भएसँगै कोरोना संक्रमण मुक्त भई अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 11025 पुगेको छ। संक्रमित मध्ये 64.2% को सफल उपचार भएको हो। त्यसैगरी 6113 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। कुल संक्रमित मध्ये 39 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा रौतहटका 36 वर्षीय पुरुष रहेका छन्। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या ज्यादै कम भएको प्रवक्ता गौतमले बताए। प्रति 10 लाखमा मृत्यु हुनेको संख्या अन्य राष्ट्रसँग तुलना गर्दा नेपालको कम रहेको हो। मृत्यु दर हेर्दाखेरि प्रति 10 लाखमा अफगानिस्तानमा 28, बङ्गलादेशमा 15, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 24, भारतमा 18 र नेपालमा 1.3 छ। पछिल्लो 24 घण्टामा 5020 जनाको पीसीआर परीक्षण भएको छ। अहिलेसम्म कुल 6,11,231 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 2,98,829 वटा पीसीआर र 3,12,402 वटा आरडीटी परीक्षण सम्पन्न भएको हो। देशभरका क्वारेन्टिनमा 24,527 जना रहेका छन्। नेपालका कोरोना भाइरस नियन्त्रणका नाममा आर्थिक अनियमितता भएको आशंका बढ्दै गएको छ। हतारमा स्वास्थ्य सामग्री खरिद गर्दा भ्रष्टाचार भएको आशंकामा संसदीय समितिले छानबिन सुरु गरेको छ। लागत अनुमान नेपाली रुपैयाँमा गरेर खरिद सम्झौता डलरमा गरेको आशंका गरिएको छ। छलफलमा सहभागी नै नभएको ओम्नी समूहलाई खरिदको जिम्मा दिँदा उपप्रधानमन्त्री ईश्वर पोखरेल समेत मुछिएका छन्। बसेको सार्वजनिक लेखा समिति बैठकमा स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको हुन सक्ने भन्दै छलफल गरिएको थियो। छलफलको केन्द्र बनेको थियो ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनल। यो कम्पनीसँग भएको विवादास्पद सम्झौतासँग आर्थिक अनियमितता पनि जोडिएको हो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले निर्णय गरेपछि 12 चैतमा ओम्नीसँग औषधि खरिदबारे सम्झौता भएको थियो। त्यो विवादास्पद सम्झौता अनुसार ओम्नी समूहले केही स्वास्थ्य सामग्री ल्याएको थियो, तर सम्झौता अनुसार अरू सामान ल्याउन नसकेको भन्दै स्वास्थ्य सेवा विभागले चैत 19 मा ओम्नीसँगको सम्झौता रद्द गरेको घोषणा गरेको थियो। स्वास्थ्य सामग्री खरिदमा प्रश्न उठेपछि संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको छ। प्रचलित मूल्य भन्दा अत्याधिक बढी पैसा तिरेर स्वास्थ्य सामग्री खरिद भएको समितिको दाबी छ। समितिका सदस्य राजेन्द्र केसीका अनुसार छानबिनका क्रममा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरका संयोजक अर्थात् उपप्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग सोधपुछ गर्ने तयारी भइरहेको छ। तर त्यो खरिदमा चाहिँ यति धेरै अनियमितताहरू देखियो, विशेष गरेर सार्वजनिक खरिदारलाई चाहिँ नमानेको, त्यसलाई अवज्ञा गरेको र कुनै पनि चाहिँ सामान खरिद गर्दाखेरि उत्पादन त्यसको लागत कति हो र लागत अनुमान पनि खडा नगरेको र बजारमा पाइरहेको वस्तुभन्दा धेरै महँगो खरिद गरेको भनेर फेरि हामी चाहिँ अहिले चाहिँ पिपिएमए भन्छ, हामी सार्वजनिक खरिद अनुगमनलाई पनि बोलाउँछौँ र आवश्यक पऱ्यो भने मन्त्रीलाईसम्म पनि बोलाउँछौँ, स्वास्थ्य मन्त्रीलाई। समितिले स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीमाथि पनि प्रश्न उठाएको छ, तर कार्कीले औषधि खरिद प्रक्रियामा आफ्नो सहभागिता बाध्यात्मक परिस्थिति भएको बताउँदै अनियमिततामा आफ्नो संलग्न नरहेको दावी गर्दै आएका छन्। असल नियतका साथ एउटा चाहिँ विपदको परिस्थितिमा, एउटा विशेष परिस्थितिमा असल नियतका साथ हामीले चाहिँ सामान आपूर्ति गर्नुपर्ने जुन चाहिँ दायित्व थियो, दायित्वमा मैले चाहिँ सहजीकरण गरिदिएको। यदि सामान नआइदिएको भए के हुन्थ्यो? किनभने त्यति बेलै पनि अधिकांश अस्पतालहरूमा चिकित्सकहरू नर्सेसहरू काम गर्न छोडिसकेका थिए, सामान थिएन। तपाईँले N95 मास्क त टोटल हाम्रो चाहिँ स्टोरमा 9वटा थियो, सर्जिकल मास्क 0 थियो र चाहिँ मान्छेहरू चाहिँ एकदम धमाधम विदेशबाट आउने सङ्ख्या चाहिँ बढिरहेको थियो। अध्यागमन विभागले नि 10,000 मान्छेहरू चाहिँ सङ्क्रमित एरियाहरूबाट चाहिँ नेपाल आइसके भनेको थियो। त यो परिस्थितिमा हामीले चाहिँ सामान खरिदको त्यो निर्णय जसरी पनि गर्नुपर्ने थियो। र
ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँग भएको विवादास्पद सम्झौताका लागि विज्ञ सल्लाहकार डाक्टर कार्कीकै नेतृत्वमा रहेको वार्ता टोलीले सिफारिस गरेको थियो। हतारमा गरेको सम्झौता अनुसार मास्क, सानिटाइजर, पिपी किट लगायतका मेडिकल सामान खरिद गर्दा अनियमितता भएको आरोप लागेको छ। सार्वजनिक खरिद ऐनका अनुसार 20% भन्दा बढी नाफा लिन नपाउने नियम रहेको छ, तर उक्त खरिद प्रकरणमा दोब्बर तेब्बर बढी मूल्य तिरेको पाइएको छ। सरकारले आफूहरूको माग पूरा नगरेको भन्दै निजी विद्यालयहरूले साउन 1बाट अनलाइन कक्षा बन्द गर्ने र शिक्षकहरूलाई बेतलबी बेदा दिने घोषणा गरेका छन्। आफूहरूले उठाएको माग सम्बोधन नभएको भन्दै निजी विद्यालय सञ्चालकहरूले छाता संगठन प्याप्सन र एनप्याप्सनले वैकल्पिक शिक्षण सिकाइ क्रियाकलाप स्थगन गर्न र शिक्षक तथा कर्मचारीहरूलाई बेतलबी घर बिदा दिने निर्णय गरेको बताएका छन्। अब भौतिक रूपमा विद्यालय सञ्चालनको अनुमति पाए पश्चात मात्र विद्यालय प्रशासन खुल्ला गर्ने दुवै संगठनले बताएका छन्। साथै शिक्षक र कर्मचारीको तलब लगायतका सुविधा विद्यालय सञ्चालन भएर आम्दानी सुनिश्चित भएपछि क्रमशः उपलब्ध गराउने निजी विद्यालयहरूले बताएका छन्। विद्यालय सञ्चालन गर्न आर्थिक र व्यावसायिक सङ्कट परेको कारण साउन 1 गतेदेखि शिक्षण सिकाइ क्रियाकलाप स्थगन गरिएको संयुक्त विज्ञप्तिमा समेत उल्लेख गरिएको छ। सरकारले घोषणा गरेसँगै निजी विद्यालयहरूले पनि अनलाइन, रेडियो र टेलिभिजनका माध्यमबाट असार 1 गतेदेखि वैकल्पिक शिक्षा सञ्चालन गर्दै आएका थिए। शिक्षक, कर्मचारी, तलब भत्ता, घर भाडा, बैंकको किस्ता लगायत बिमा, टेलिफोन, बिजुली र इन्टरनेट आदिका लागि वैकल्पिक कक्षाको शुल्क उठाउन पाउनुपर्ने सुनिश्चितता हुनुपर्ने उनीहरूको माग रहेको थियो। साथै विद्यालय खुलेपछि मात्रै 2077 वैशाखदेखि असारसम्मको तलब सुविधा शिक्षक तथा कर्मचारीलाई प्रदान गरिने विज्ञप्तिमा उल्लेख छ। चैत्र 5 गतेदेखि विद्यालय बन्द भएका कारण अधिकांश निजी विद्यालयहरूले शिक्षक तथा कर्मचारीहरूलाई तलब दिएका छैनन्। असार 14 गते उनीहरूले शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाएर आफ्ना मागहरू राखेका थिए। साउन 1 गतेदेखि निजी विद्यालयले कक्षा बन्द गरे पनि शिक्षा मन्त्रालयले सञ्चालन गरेको रेडियो, टेलिभिजन कक्षा भने सुचारू रहनेछ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कानून अनुसार महिला आयोगमा अध्यक्षसहित 5 जना पदाधिकारी रहने व्यवस्था छ, तर आयोगमा पदाधिकारी नभएको 3 वर्ष भइसक्यो। सरकारको व्यवस्थाका कारण महिलाको हक अधिकारका लागि काम गर्ने आयोगको भूमिका शून्य छ। महिलाको हक हित र समान प्रतिनिधित्व सुनिश्चित गर्ने काम गर्दै आएको राष्ट्रिय महिला आयोग 3 वर्षदेखि पदाधिकारी विहीन बनेको छ। नेपालको संविधान 2072 जारी भएसँगै संवैधानिक निकायको हैसियत पाए पनि सरकारले यसलाई महत्त्व नदिँदा पदाधिकारी नियुक्त भएका छैनन्, जसका कारण अन्यायमा परेका महिलाहरूको समस्या समाधान हुन सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला आयोगमा तत्काल पदाधिकारी नियुक्त गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले पदाधिकारी विहीन हुँदा कार्य सम्पादनमा कठिनाई भइरहेको भन्दै महिला आयोगलाई तत्काल पूर्णता दिन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। आयोगमा अध्यक्ष लगायतका पदाधिकारी शीघ्र नियुक्ति गर्नेतर्फ समितिको यो बैठक नेपाल सरकारको पुनः ध्यानाकर्षण गराउँदै सो सम्बन्धमा आवश्यक समन्वयका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 2 महिला अधिकारको उपभोगमा लैङ्गिकतामा आधारित हिंसा एवं सामाजिक कुरीतिबाट महिलाहरू बढी प्रभावित हुनु, हिंसा पीडित महिलाहरूलाई संरक्षण, पुनर्स्थापना, सशक्तिकरण गर्नेतर्फ आवश्यक कार्यक्रमहरू संरचनाहरूको न्यूनता रहनु, लैङ्गिक उत्तरदायी शासन प्रणालीको दायरा बढ्न नसक्नु, आर्थिक उपार्जनमा महिलाहरूको सहभागिता अपेक्षित रूपमा कम हुनु, उल्लेखित विषयमा तीनै तहका सरकारबीच नीतिगत कार्यक्रमगत एकरूपता कायम हुन नसक्नु लगायतका प्रमुख समस्याहरू रहेका छन्। समितिले आयोगको कार्य चित्त बुझ्दो नदेखिएको भन्दै समाजमा प्रभाव देखिने गरी कार्य सम्पादन गर्न पनि निर्देशन दिएको छ। आयोगकी सचिव शान्ता अधिकारीले विभिन्न कारणले आयोगको कार्यलाई प्रभावकारी रूपमा लान नसकेको गुनासो समेत गर्नु भएको छ। उहाँले अहिले ग्रामीण क्षेत्र भन्दा पनि शहरी क्षेत्रमा हिंसाको घटनाहरू बढिरहेकाले आयोगले यसमा ध्यान दिन नसकेको समेत बताउनु भएको छ।
उहाँले अहिले ग्रामीण क्षेत्रमा भन्दा पनि शहरी क्षेत्रमा हिंसाको घटनाहरू बढिरहेकाले आयोगले यसमा ध्यान केन्द्रित गरेको बताउनु भएको छ। भनौँ न जनजाति समुदायमा बरु तल समुदायमा बरु त्यति धेरै समस्या नहोला, झन् सहरमा धेरै समस्या भएको पनि हुँदो रहेछ। फोनै गर्न नसक्ने आत्महत्या गर्ने अन्तिम स्टेजमा पुगेका मान्छेहरूको पनि फोनहरू आएको छ कि अहिले हामीले। त्यही भएर यो कोभिडको कारणले भएको हिंसाको अवस्थाको बारेमा अध्ययन एउटा पनि हामीले राखेका छौँ यो वर्ष। वास्तवमा रियालिटी के हो त थाहा होस् न, कुन वर्ग चाहिँ बढी पीडित भएका छ। र हामीले छोटो विश्लेषण गर्दा क्षेत्रीय बाहुनको महिलाहरू बढी उजुरी आएको पनि देखेको छ है। फेरि हामीले अब त्यो उजुरी गर्न सकेर आए कि अथवा पीडितमा उहाँहरू बढी हुनुहुन्छ त्यो कुरा पनि हामीले अध्ययन गर्न खोजेका छौँ। समिति सदस्यहरूले महिला मात्रै हिंसामा पर्ने गरेको नभई पुरुषमाथि पनि हिंसा हुने भएकाले आयोगले दुवै पक्षलाई न्याय दिनुपर्ने समेत बताएका थिए। सांसद गंगा चौधरीले महिला आयोगको वार्षिक प्रतिवेदनमा सन्तुष्टि जनाउनु पर्ने ठाउँ नरहेको तर्क गर्नु भएको छ। महिला आयोगको वार्षिक प्रतिवेदन देख्दाखेरि त एकदम दुःख लाग्दो कुरा हो नि। त्यसकारणले त्यहाँ पनि विभेद हुने रहेछ भन्ने कुरा म के भन्न चाहन्छु भने, म एउटा महिला हो, तर महिलाभित्र महिलाको हिंसा कसले गर्छ त? क्वेसन त्यहाँ छ। महिला हिंसा गर्ने व्यक्ति नै महिला हो। महिला र छोराछोरीमाथि विभेद गर्ने भनेको महिला हो। डाडु पनि कसको हातमा हुन्छ? खाँदाखेरि त्यही आमाकै हातमा हुन्छ। तर दिने बेलामा राम्रो चट्टा त्यो के भन्छ छोरालाई दिने मासु, अनि छोरीलाई के दिने? झोल मात्रै दिने। यो पर नखा, तेरो भाइको लागि राख्दैछु भन्ने को हो? त्यही महिला हो। आयोगले 2075 साउनदेखि 2076 असारसम्म घरेलु हिंसा, महिला हिंसाका 1474 घटना भएको तथ्याङ्क प्रस्तुत गरेको छ। देशको आधा भन्दा बढी जनसङ्ख्या रहेका महिलालाई देश विकासको मूल प्रवाहमा सक्रिय बनाउने उद्देश्यले तत्कालीन श्री 5 को सरकारले 92औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा विक्रमसम्म 2058 फागुन 23 गते डाक्टर दुर्गा पोखरेलको अध्यक्षतामा राष्ट्रिय महिला आयोग गठन गरेको थियो। 2 वर्ष अघि निर्माण सम्पन्न गर्ने लक्ष्यसहित सुरु भएको रानी पोखरीको पुनर्निर्माण कार्य अझै लम्ब नै भएको छ। पुनर्निर्माण प्राधिकरणले अबको 1.5 महिनामा निर्माण सकिने जनाए पनि काममा भइरहेको ढिला सुस्तीले यो लक्ष्य भेट्न मुस्किल प्राय देखिन्छ। उता धरहरा पुनर्निर्माणको काम पनि रानी पोखरीको जस्तै सुस्त गतिमा चलिरहेको छ। विवादमा फँसेको रानी पोखरी पुनर्निर्माणमा पटक पटक अवरोध हुनुका साथै कोरोना महामारीले समेत पछि धकेलिएको थियो। रानी पोखरी पुनर्निर्माणले यसबीच कुनै समस्याको सामना गर्नु नपरे भदौसम्ममा सबै हिसाबले पूर्णता पाउने थियो। लकडाउन अगाडि 300 कामदार दैनिक काममा जुटिरहेका थिए। अहिले भने जनशक्ति घटेको छ। अहिले रानी पोखरीमा पानी अड्याउन कालो माटो बिछ्याउने काम अन्तिम चरणमा पुगेको छ। पोखरीको मध्य भागमा रहेको बालगोपालेश्वर मन्दिरको काम पनि भइरहेको छ। बालगोपालेश्वर मन्दिर अहिलेको पुस्ताले देखेको भन्दा फरक शैलीको हुनेछ। रानी पोखरीमा रहेको मन्दिर ग्रन्थकुण्ड शैलीमा निर्माण हुँदैछ। अबको 1.5 महिनाभित्र निर्माण सक्ने लक्ष्य लिएको छ। चैत 11 गतेबाट ठ्याक्कै लकडाउन भयो। त्यसपछि मान्छेहरू हतारिएर यहाँ मान्छेहरू घर भागे कि होइन। यो हुँदा त अब यो 1.5-2 महिना नै काम गर्न नसकेपछि बल्ल बल्ल यो 10-15 दिन भयो अलिकति सुचारू भयो। यसलाई चाहिँ अब अलिकति निरन्तरता दिएर अलिक अब अनुमान गर्दाखेरि अब लगभग 1 महिना भनौँ न, 1 महिनादेखि 40-45 दिनसम्मको बिचमा चाहिँ हुन्छ यो। रानी पोखरी पुनर्निर्माणका क्रममा लकडाउनले अवरोध गरे पनि अरू कुनै कारणले समस्या नभएको त्यहाँ कार्यरत कामदारहरू बताउँछन्। लकडाउनका कारण 1 महिना काम रोकिएको थियो, तर अहिले लगातार काम भइरहेको छ। कामदारलाई 1 महिनाभित्र सक्ने गरी काम बाध्यता छ। लकडाउन 1 महिना गरे, 1 महिनापछि अनि फेरि सुचारू भयो। त्यहाँपछि अब मेरो काम चाहिँ यो महिनाभरि सक्नुपर्ने हो। यो गार्डनको काम चाहिँ होइन। अब अरूको काम त उहाँहरूको मन्दिर बनाउने छुटछुटै हुन्छ नि त कामहरू। हामी पेटी ठेका लिने हो, अनि त्यही भएर छुटछुटै हुन्छ। अब केही दिनमा रानी पोखरीमा पानी भर्ने काम सुरु हुनेछ। पहिलो पटक क्षतिग्रस्त मन्दिरलाई युरोपेली प्रभावमा परेका जङ्गबहादुर राणाले गुम्बज शैलीमा पुनर्निर्माण गराएका थिए। 90 सालको भुइँचालोपछि राणा प्रधानमन्त्री जुद्ध शमशेरले पनि गुम्बज शैलीमै पुनर्निर्माण गराएका थिए।
अहिले प्राधिकरणद्वारा गठित विज्ञ टोलीको सिफारिसमा यसलाई फेरि मौलिक शैलीमै निर्माण गराइएको छ। उता धरहरा निर्माणको काम पनि सुस्त गतिमा भइरहेको छ। लकडाउनका कारण ढुवानी जनशक्ति र निर्माण सामग्रीको समस्याले निर्माण कार्य प्रभावित भएको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरोलाका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। घोराही तुलसीपुर सडक खण्डमा पर्ने धेरै खोलाहरूमा पुल निर्माण भएपछि दाङवासीलाई अब वर्षायाममा विगतका वर्ष जस्तो शास्ति भोग्न पर्दैन जस्तो लागेको थियो। तर लामो समयदेखि सोही सडक खण्ड अन्तर्गत पत्रै खोलामा निर्माण हुन लागेका पुल अलपत्र हुँदा आम नागरिकले उस्तै शास्ति भोग्नु परेको छ। तुलसीपुरदेखि घोराही हुँदै लमहीसम्म जाँदा करिब दर्जनौं खोलाहरू छन्। तीमध्ये पत्रे खोला, हापुर र सेवा खोलामा पुल नभएकै कारण वर्षायाममा यात्रा गर्दा धेरै जोखिम हुने गर्छ। खोलाहरूमा आएको बाढीले घण्टौंसम्म यात्रा बन्द समेत हुने गर्छ। ठूला भन्दा साना सवारी प्रत्यक्ष मारमा परेका छन्। गत शुक्रबार राति मात्रै तुलसीपुर 18 का अजय घरती पत्रे खोला तर्न खोज्दा खोलाले बगाएपछि खोलामा रहेको पिलरमा चढेर ज्यान जोगियो। उनलाई राति 11 बजे जिल्ला प्रहरी कार्यालयको प्रहरी टोलीले क्रेनको सहायताले उद्धार गरेको थियो। तुलसीपुरका शिव ओलीले लमहीबाट तुलसीपुर पुग्दासम्म 3 वटा खोलामा बाढी आएकै कारण दुःख खेप्नु पर्यो। धेरै पहिला त झनै गाह्रो थियो। अहिले चाहिँ अब कतिपय खोलाहरूमा बनेको छ पुलहरू र नबने खोलाहरूमा पनि अब स्थानीय सरकारले चाहिँ अलिक पहल गरेर छिटो बनाइदिएछ। जनताहरू चाहिँ सहज हुन्थ्यो र राम्रो पनि हुन्थ्यो। तुलसीपुरका अटो रिक्सा चालक पूर्ण केसी भन्छन् पत्रे खोलाले निकै शास्ति दिएको छ। लामो समयदेखि पत्रे खोला लगायतका खोलाहरूका पुल निर्माण नभएकै कारण समयमै गन्तव्यमा पुग्न नसकिने उनको भनाइ छ। निर्माण कम्पनीको लापरवाहीका कारण खोलाहरूमा पुल निर्माण अलपत्र पर्ने अनि जनताले दुःख पाउनु पर्ने उनी बताउँछन्। यो खोलाहरूले हेर्नु न तना भाइ बगाइदिएछ देवार खोलाले हापुरको त्यस्तै छ, पत्रे फाल्ने खोला त्यस्तै छ। ठेकदारकै कमी हो कि जस्तो लाग्छ। अन्य खोलाहरूमा पुल भएपछि सहज भइरहेछ। सहज भइरहेछ। अब मेन तीनवटा मेन भनेको तीनटा पुलमा भएपछि झन् तुलसीपुर ल। तुलसीपुर, घोराही र लमही सडक खण्ड अन्तर्गत पर्ने खोलाहरूमध्ये सबैभन्दा खतरा पत्रे खोला हो। धेरै खोलाहरूमा पुल निर्माण भए पनि आम नागरिकहरूले भने विगतका वर्ष जस्तै दुःख पाएका छन्। उसो त प्रदेश सरकारले घोराही तुलसीपुरमा विद्युतीय बस चलाउने सपना देखाएको छ। तर खोलाहरूमा पुल निर्माणसम्म नभएको भन्दै स्थानीय रुष्ट छन्। कति मान्छे बग्ने समस्या, विकास कुरा ढिला सुस्ती हुने, जतिसक्दो चाँडै बन्नुपर्छ यो पुल, हामीलाई त्यस्तो लाग्छ। तर एउटा कुरा के लाग्छ भने होला विद्युतीय चल्ला, अरू केही जेट विमान चल्ला, हरेक चल्ला, तपाईँको के भन्छ यो डुङ्गा चल्ने होला, हरेक होला। यो पुल चाहिँ तपाईँको यो यस्तो अवस्था अहिले सडकमा पुलमाथि पानी बग्ने भनेर दाङ चिनिन्छ। यता सडक डिभिजन कार्यालय दाङले पत्रे खोलामा चाँडै नै पुल निर्माण हुन लागेको जनाएको छ। तर पुल निर्माण गर्ने उचित समयमा ध्यान नदिने अनि खोलामा बाढी उर्लिएर मानवीय क्षति भएपछि मात्रै अब चाँडै काम हुन्छ भन्दै आश्वासन दिने प्रवृत्तिका कारण आफूहरूले दुःख पाएको स्थानीय बताउँछन्। दाङबाट सुमन केसीको रिपोर्ट। मंगलबार मेलम्ची खानेपानीको सुरुङमा राखिएको बाँधले पानीको भार थेग्न नसक्दा 4 कर्मचारीलाई बगायो। सुरुङमा पर्ने 17 नम्बरको गेट भत्किएर भएको दुर्घटनाले गम्भीर प्रश्न उब्जाएको छ। परीक्षणकै क्रममा दुर्घटना भएपछि आयोजनाको प्राविधिक पक्षमाथि आशंका उब्जिएको छ। यो दुर्घटनाले सरकारले मेलम्ची खानेपानी आयोजनालाई कति हल्का रूपमा लिएको रहेछ भन्ने प्रश्न भएको छ। खानेपानी आयोजनाको सुरुङ मार्गको ढोका गेट मंगलबार 81 खुल्दा तेज गतिको पानीले बगाएर 2 कर्मचारी बेपत्ता भएका छन्। अन्य 2 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। आयोजनाको मुहान स्थल हेलम्बु स्थित अम्बाथान अडिट सुरुङ टनेल भित्रको मुख्य सुरुङको गेट 81 खुल्दा यस्तो दुर्घटना भएको हो। पहिलो चरणमा 17 करोड लिटर पानी काठमाडौँ ल्याउन 27 वर्ष अघिबाट सुरु भएको खानेपानीको 27 किलोमिटर सुरुङ भराउन पानी छोडिएको थियो।
सुरुङ भरिन 20 दिन लाग्ने अनुमानकै आधारमा पानी छोडिएको थियो, तर 8औं दिनमा दुर्घटना भयो। 17 नम्बरको गेट भत्किएसँगै मेलम्ची खानेपानीमाथि थप बहाना मिलेको छ। अब यो दुर्घटना चाहिँ भएको हो हैन। हामीले जुन सुरुङको परीक्षणको जुन एउटा कार्यविधि बनाएका थियौँ, त्यो कार्यविधि अनुसार सुरुङका विभिन्न स्थानमा रहेर हामीले सुरुङको अवस्थाको नियमित निरीक्षण अनुगमन गरेर हैन तथ्याङ्क राख्नुपर्ने थियो हैन। यही क्रममा चाहिँ सुरुङको अम्बाथान अडिटमा खटिएका हाम्रा प्राविधिक साथीहरू गेटको ढोका खुलेर सुरुङको परीक्षण गर्ने क्रममा पानी राखिसकेपछि त्यहाँको वस्तुस्थितिको अध्ययन गर्नलाई खटाएका टोलीहरू छौँ हैन। त्यो मध्ये एउटा टोली चाहिँ त्यो दुर्घटनामा पर्न गयो। यस घटनाले मेलम्चीको काम गर्ने शैलीमाथि प्रश्न पनि उठेको छ। कमजोर संरचनाकै कारण दुर्घटना निम्तिएकोमा दुई मत छैन। आफ्ना कर्मचारीलाई असुरक्षित रूपमा नै काममा परिचालन किन गरियो भन्ने अर्को प्रश्न पनि उब्जिएको छ। तर खानेपानी मन्त्रालयका पूर्व सचिव भीम उपाध्यायले भने कामका सिलसिलामा दुर्घटना हुनुलाई स्वाभाविक मान्नुपर्ने बताउँछन्। अब दुईजनामा व्यवस्था हुनुबाट दुईजना सामान्य घाइते भएर उपचार हुनुहुन्छ, उहाँहरूको ठिक हुँदैछ। त्यस हिसाबले मलाई के लाग्छ धेरै ठुलो घटना भयो ठुलो भयो भन्ने चाहिँ प्राविधिक हिसाब होइन। तिनी कुरा जस्तो लाग्छ मर्मत होला र छानबिन टोलीहरू बस्नु भएको छ त्यहाँ उच्च स्तरीय। त्यो छानबिन ठिक के भनेको भने प्रतिवेदन दिएपछि फेरि आफ्नो नर्मल काम चाहिँ हुन्छ होला। तर काठमाडौँमा पानी ल्याउने भन्दैमा जबरजस्ती काम देखाउने प्रवृत्तिका कारण दुर्घटना निम्तिएको धेरैको टिप्पणी छ। त्यस क्षेत्रमा स्थानीय निकायलाई खबर नगरी पानी सुरुङमा हुलिएको पाइएको छ। खानेपानी आयोजनाको निर्माण सम्पन्न भएको बारे जानकारी दिन गत असार 22 गते मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बिना मगरले मेलम्चीको उद्घाटन छिट्टै गरिने दावी गरेकी थिइन्। तर मंगलबारको दुर्घटनाले मन्त्रालयको काममाथि नै प्रश्न उब्जाएको छ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा रितास्मा मुखिया, काठमाडौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय गौरवको प्राज्ञिक योजनाहरूलाई यस वर्ष निरन्तरता दिने जनाएको छ। गत आर्थिक वर्षमा प्रतिष्ठानले गरेको महत्वपूर्ण कामका बारेमा जानकारी दिन बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएको हो। नेपाल दर्पण लेखन प्रारम्भ, देवकोटा संग्रहालय निर्माण, प्रज्ञा नेपाली बृहत शब्दकोश निर्माणले यस वर्ष पनि प्राथमिकता पाउने प्रतिष्ठानका उपकुलपति गंगा प्रसाद उप्रेतीले जानकारी दिनुभयो। त्यस्तै नेपाली दर्शनको लेखन र प्रकाशन, लेखक कलाकार कोषको प्रकाशन छिटो गर्ने र नेपाली कविताको प्रादेशिक इतिहास लेखन र प्रकाशन गर्ने उहाँले बताउनुभयो। प्रतिष्ठानले मोबाइल एप्स शब्दकोश सार्वजनिक गरिएको, विभिन्न पुरस्कार स्थापना गरिएको पनि बताउनु भयो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। पछिल्लो एक महिनाको अवधिमा बाढी पहिरोमा परि 99 जनाको मृत्यु, 43 जना बेपत्ता, खोजी उद्धार र राहतप्रति सरकार उदासीन, जनधनको क्षति अझै बढ्दै। विवाद समाधानको खोजीमा जुटेका नेकपा अध्यक्ष द्वय ओली र दाहाल आज पनि असफल, नमिले जनताले माफी नदिने भन्दै नेताहरूद्वारा नेतृत्वलाई दबाव। आज 116 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 39 पुग्यो, करिब 64% संक्रमितको सफल उपचार। कोरोना भाइरस नियन्त्रणका नाममा आर्थिक अनियमितता गर्नेहरूमाथि लेखा समितिद्वारा छानबिन सुरु, ओम्नी समूहसँग साँचगाँच गर्ने मन्त्रीदेखि कर्मचारीसम्मलाई नछोड्ने घोषणा। कोरोनाको महामारी र लकडाउनका कारण शिक्षा क्षेत्र अस्तव्यस्त बन्दै सरकारले माग सम्बोधन नगरेपछि निजी विद्यालयहरूले गरे अनलाइन कक्षा बन्द, शिक्षकहरूलाई बेतलबी बिदा। 4 मुलुकले कतारमाथि 2 वर्ष अघि लगाएको हवाई नाकाबन्दी गलत भएको संयुक्त राष्ट्रसङ्घीय न्यायालयको ठहर, अन्तर्राष्ट्रिय नागरिक उड्डयन महासन्धिको उल्लङ्घन गरेको आरोप। र प्रिमियर लिगको खेलाडी सरुवा बजार आगामी जुलाई 27 देखि 10 हप्ता खुल्ने, घरेलु ट्रान्सफर विन्डोको पनि मिति तय।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाली कांग्रेसको कोभिड-19 अनुगमन समितिले आर्थिक संकटमा परेका क्षेत्रहरूलाई सहज रूपमा अघि बढाउन राहत प्याकेजको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको छ। पार्टी कार्यालय सानेपामा बुधबार पत्रकार सम्मेलन गर्दै समितिका संयोजक डाक्टर प्रकाश शरण महतले कृषि, यातायात, पर्यटन, निर्माण, उद्योग, व्यापार व्यवसाय लगायत साना तथा मझौला व्यवसायलाई सुचारू गरी रोजगारीका अवसरहरू कायम गर्न राहत प्याकेजको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। विदेशबाट बेरोजगार भई फर्केका र देशभित्रै पनि बेरोजगार भएकाहरूलाई गाउँ-गाउँमा रोजगारीको सुनिश्चित तथा न्यूनतम आम्दानीका लागि काम गर्न दिने व्यवस्था तत्काल गर्नुपर्ने समितिको माग रहेको बताइएको छ। त्यस्तै राष्ट्र बैंकले तत्काल मौद्रिक नीति सार्वजनिक गरी ब्याजदर लगायत अन्य मौलिक उपायहरू प्रयोग गरी आहत भएका विभिन्न क्षेत्रका उद्योग व्यवसायहरूलाई बैंकहरू मार्फत ब्याजमा राहत, सावा ब्याजको भुक्तानीमा थप समयको व्यवस्था लगायतको उपायहरू अवलम्बन गर्ने व्यवस्था मिलाउनु पर्ने समितिको माग छ भने भौतिक दूरी कायम गरी सार्वजनिक यातायातलाई सञ्चालन गर्न यातायात व्यवसायीहरूसँगको छलफलको आधारमा आवश्यक सुरक्षा सामग्री, मास्क र राहतको व्यवस्था गर्नुपर्ने समितिले जोड दिएको संयोजकले बताउनुभयो। ल्याउनु पर्यो र मौद्रिक नीति मार्फत पनि जुन ब्याज दर सेन्ट्रल ब्याङ्कले हामीले भनेका छौँ ब्याज दर कम गरेर ब्याङ्क मार्फत ब्याज घटाउने, पुनर्तालिका गर्ने र सँगसँगै चाहिँ यो सानो ब्याज दर तिर्ने चाहिँ फिर्ता गर्ने चाहिँ समय चाहिँ बढाउने कुरामा चाहिँ सुनिश्चित गर्नु पर्यो चाहिँ भनेर हामीले भनेको छ। त्यस्तै यातायात व्यवसायीहरूले पनि खोल भनिदिएको छ, राहत पनि छैन, उनीहरूको चाहिँ लागत मूल्य बढ्या छ, अब आधा मात्रै राख्ने भनेको छ। त्यो अवस्थामा त्यो अनुसार सरकारको के योगदान हुने त? अहिले त लगानीकर्ताको पनि योगदान हुनु पर्यो, सरकारको पनि योगदान हुनु पर्यो र उपभोक्ताको पनि योगदान हुनु पर्यो। यो त सबै सर्भाइभ गर्ने हो, नाफा कसैले पनि कमाउने होइन। उहाँले स्थानीय निकायहरूको क्षेत्राधिकार मिच्दै कानुन विपरीत सिधै कार्यकर्ता केन्द्रित उपभोक्ता समिति मार्फत जथाभावी केन्द्र र प्रदेश सरकारले बाँड्ने गरेको बजेट बन्द गर्नुपर्ने समेत बताउनुभयो। समितिले कोरोना नियन्त्रणका लागि भएका सरकारी पहलहरू अपर्याप्त रहेको पनि जनाएको छ। त्यस्तै यति बेला बाढी, पहिरो र डुबानका कारण सम्पूर्ण देशभरि ठूलो जनधनको क्षति भएको भन्दै राहत, उद्धार र उपचार कार्यमा सरकार गम्भीर बनोस् यस विषयमा समेत सरकारको ध्यानाकर्षण गराएको छ। नेपालमा उत्पादन हुने औषधिहरू विदेशबाट ल्याउन बन्द गर्न माग गर्दै नेपाल औषधि उत्पादन संघ आन्दोलनमा उत्रेको छ। कोभिड-19 का बीच अत्यावश्यक भनिएको मास्क, सेनिटाइजर लगायतका अत्यावश्यक मेडिकल सामग्रीहरू नेपालमै उत्पादन हुँदाहुँदै सरकारले विदेशी उत्पादनलाई प्राथमिकता दिएर स्वदेशी उत्पादन र उद्योगको उपेक्षा गरेको भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्। बुधबार औषधि व्यवस्था विभाग अगाडि संघले धरना दिएको छ। आफ्ना मागहरू पूरा नभए आन्दोलन थप कडा पार्ने व्यवसायीहरूले बताएका छन्। उनीहरूले स्वदेशी कम्पनीलाई राज्यले उपेक्षा गर्न नहुने धारणा पनि राखेका थिए। यो सेनिटाइजर अहिले के अरे विदेशबाट के अरे आयात निर्यात भइरहेको चलखेलको अवस्था छ। त्यसलाई के अरे अब कोड गरेर हामीले यो सेनिटाइजरको विषयमा पहिलो 1 नम्बरमा बुधारमा हामीले यो राखेका छौँ। त्यसमा के अरे अब यो जस्तो के अरे विदेशबाट आउने भनौँ, इन्डियाबाट आउने, जस्तो चाइनाबाट आउने, त्यसमा हामीले के भन्छ हामी आत्मनिर्भर भइसकेको वस्तुलाई यसमा के अरे हामी के अरे बाहिरको के अरे जिनिस हामी किन चलाउने? मास्क, पीपीई, कस्मेटिक, खाद्य परिपूरक लगायतका सामग्री नेपालमै उत्पादन हुन सक्ने भए तापनि सरकारले उत्पादन अनुमति र प्रोत्साहन नगरेको संघको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घीय न्यायालयले कतारमाथि लगाइएको हवाई नाकाबन्दीलाई गलत ठहर्याएको छ। बहराइन, इजिप्ट, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सले लगाएको एयर
ब्लकेड विरुद्ध न्यायालयले फैसला सुनाएको हो। इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजीले 4 मुलुकको दावी खारेज गरेको हो। न्यायालयले हवाई नाकाबन्दीले अन्तर्राष्ट्रिय नागरिक उड्डयन महासन्धिको ठाडो उल्लङ्घन गरेको समेत ठहर्याएको छ। 2017 को जुन 5 मा साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, बहराइन र इजिप्टले कतारसँगको कूटनीतिक सम्बन्ध तोड्दै जमिन, समुद्र र हवाई नाकाबन्दी लगाएका थिए। उनीहरूले कतारले आतंकवादीलाई सहयोग गरेको आरोप लगाउँदै नाकाबन्दी गरे पनि कतारले आफ्नो अडान छोडेको थिएन। कोरोना भाइरसको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 5,82,000 नागेको छ। विश्वका 213 मुलुक र 2 पानी जहाजमा गरी संक्रमित हुने मानिसको संख्या 1,34,00,000 नागेको हो। 50,32,000 को उपचार भइरहेको बताइएको छ भने 59,000 को अवस्था गम्भीर रहेको छ। 78,80,000 भन्दा बढी मानिस उपचारपछि निको भएर घर फर्किएका छन्। यस्तै एसियाली मुलुकहरूमा 73,000 को मृत्यु भएको छ भने 30,92,000 संक्रमित भएकोमा 21,70,000 संक्रमण मुक्त भएका छन्। युरोपेली मुलुकहरूमा 1,97,000 को ज्यान गएको छ भने 26,08,000 संक्रमित भएका छन्। संक्रमित मध्ये 15,44,000 संक्रमण मुक्त भएका छन्। अब खेलकुद समाचार। यस वर्ष प्रिमियर लिगको खेलाडी सरुवा बजार 10 हप्ता खुल्ने भएको छ। युरोपेली क्लब फुटबलको सबैभन्दा लोकप्रिय रहेको प्रिमियर लिगको समर ट्रान्सफर विन्डो जुलाई 27 बाट खुल्ने पक्का भएको हो। क्लबहरूले समर ट्रान्सफर विन्डो अक्टोबर 5 अघि सक्नुपर्नेछ। शीर्ष डिभिजनका क्लबले दोस्रो डिभिजनका क्लबबाट खेलाडी अनुबन्धन गर्न थप 11 दिनको समय प्राप्त गर्नेछ। घरेलु ट्रान्सफर विन्डो भने अक्टोबर 16 सम्म चल्नेछ। प्रिमियर लिगले विज्ञप्ति जारी गर्दै जुलाई 27 मा सुरु हुने विन्डो अक्टोबर 5 सम्म चल्ने जानकारी दिएको हो। यस विन्डोको दौरान प्रिमियर लिग क्लबले EFL क्लबसँग मात्र व्यापार गर्न पाउनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 1 महिनाको अवधिमा बाढी पहिरोमा परि 59 जनाको मृत्यु, 43 जना बेपत्ता खोजी उद्धार र राहतप्रति सरकार उदासीन, जनधनको क्षति अझै बढ्दै। विवाद समाधानको खोजीमा जुटेका नेकपा अध्यक्ष द्वय ओली र दाहाल आज पनि असफल। नमिले जनताले माफी नदिने भन्दै नेताहरूद्वारा नेतृत्वलाई दबाव। आज 116 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 39 पुग्यो। करिब 64% संक्रमितको सफल उपचार। कोरोना भाइरस नियन्त्रणका नाममा आर्थिक अनियमितता गर्नेहरूमाथि लेखा समितिद्वारा छानबिन सुरु। ओम्नी समूहसँग साँठगाँठ गर्ने मन्त्रीदेखि कर्मचारीसम्मलाई नछोड्ने घोषणा। कोरोनाको महामारी र लकडाउनका कारण शिक्षा क्षेत्र अस्तव्यस्त बन्दै सरकारले माग सम्बोधन नगरेपछि निजी विद्यालयहरूले गरे अनलाइन कक्षा बन्द, शिक्षकहरूलाई बेतलबी बिदा। 4 मुलुकले कतारमाथि 2 वर्ष अघि लगाएको हवाई नाकाबन्दी गलत भएको संयुक्त राष्ट्रसङ्घीय न्यायालयको ठहर। अन्तर्राष्ट्रिय नागरिक उड्डयन महासन्धिको उल्लङ्घन गरेको आरोप। र प्रिमियर लिगको खेलाडी सरुवा बजार आगामी जुलाई 27 देखि 10 हप्ता खुल्ने, घरेलु ट्रान्सफर विन्डोको पनि मिति तय। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि मलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।